राजनीतिमा पटक पटक देखिने गरेका धोका र अविश्वासको प्रवृत्तिका विषयमा कुरा गर्न विश्लेषक चन्द्रदेव भट्ट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। चन्द्रदेवजी, 2079 को आम निर्वाचन यता नै नेपाली राजनीतिमा धोकाको सिरिज नै चलिरहेको छ, के फेरि एकपटक यी नेताहरू यी खेलाडीहरू राजनीतिमा म्याच फिक्सिङ गर्दैछन्? गर्न सक्छन्, किनकि नेपालको राजनीति चाहिँ राजनीतिमा त्यस्तो संस्कार पनि छैन र सिद्धान्त पनि छैन र एकदम अवसरवाद हाबी भएको हुनाले नेपाली राजनीतिमा कति बेला के हुन्छ त्यसै भन्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा राजनीतिक दलहरूले जस्तो किसिमको सङ्गठन र जस्तो किसिमको गठबन्धन पनि बनाउने परिस्थिति देखिन्छ, किनकि जहाँ राजनीतिक संस्कृति छैन, संस्कार छैन, त्यहाँ सबभन्दा ठुलो समस्या यही हो। र अर्को दोस्रो ठुलो समस्या भनेको हाम्रो राजनीतिक पार्टीहरू सत्ताभन्दा या भन्दा बाहिर बस्न सक्दैन। जुन राजनीतिक दल भए पनि सत्ता केन्द्रित राजनीति गर्ने हाम्रो परम्पराको विकास भएको हुनाले हामी चाहिँ आफू चाहिँ परिवर्तन नहुने तर अरू सबैलाई चाहिँ परिवर्तन गर्न खोज्ने किसिमको जुन किसिमको राजनीतिक संस्कारको विकास भएको छ पछिल्लो दिनमा यो एकदमै चिन्ताको विषय हो। नेपालको राजनीतिमा मैदान उही, खेल उही, नियम उही, तर यो खेल सञ्चालन कसले गरिरहेका छन्? फरवार्ड पनि उनीहरू नै, उनी नेताहरू, दुई चारजना नेताहरू मात्रै, खेल सञ्चालन कसरी हुन्छ? नेपालको राजनीतिको सबैभन्दा ठुलो समस्या विगत 30-35 वर्षदेखि हिसाब गर्दाखेरि एउटै व्यक्ति चाहिँ लामो समयसम्म त्यही व्यक्तिहरू सत्तामा बसिराख्ने, अरूलाई चाहिँ उसमा आउनै नदिने र सत्ताभन्दा बाहिर पनि नजाने र राजनीति के को लागि गरिरहेको छौँ भन्ने कुराको निर्केल चाहिँ भएको छैन। लोकतन्त्रको चाहिँ कुरा गर्ने त्यो आम नागरिकलाई भुल्याउनको लागि लोकतन्त्रको विषयमा चाहिँ बाहिर कुरा गर्ने तर त्यसको चाहिँ तात्विक त्यो क्षेत्रमा चाहिँ काम नगर्ने, त्यही भएर खेलाडी पनि त्यही छन्, खेल त्यो हाम्रो खेल मैदान पनि त्यही देखिन्छ तर गेमको नियमहरू जुन हुन्छन् खेलको नियमहरू परिवर्तन हुनुपर्ने हो, किनकि सिद्धान्त त त्यो भइसकेको छ। हाम्रो कन्स्टिट्युसनले एक किसिमको फ्रेमवर्क दिएको छ तर त्यो फ्रेमवर्कभन्दा हामी बाहिर त्यो फ्रेमवर्कलाई हामी मान्न तयार छैनौँ। त्यो फ्रेमवर्कलाई हाम्रो त्यो फ्रेमवर्कले हाम्रो अनुसार यदि काम गर्दैन भने हामी त्यसलाई परिवर्तन गर्न तयार छौँ तर हामी आफू परिवर्तन हुने पक्षमा छैनौँ। नेपालको राजनीतिलाई सम्राज गर्दाखेरि नेपालको राजनीतिक दलहरू अथवा नेताहरू नीति सिद्धान्त होइन, सत्ता मात्रै देख्छन्, सत्ता मात्रै चाहन्छन्, यति हो, त्यही देखिन्छ। विगतको यदि हामीले मूल्याङ्कन गऱ्यौँ, विगतका घटनाहरूको यदि हामीले सही हिसाबले विश्लेषण गऱ्यौँ भने त्योभन्दा कुनै बाहिर फरक देखिँदैन, त्यो एउटा सत्ता केन्द्रित मात्रै छ। र अर्को समस्या भनेको हामीले राजनीतिक राजनीतिक संरचनाहरू यस्तो किसिमले विकास गरेका छौँ कि त्यो संरचनाहरू शक्तिमा छैन भने त्यसले पनि काम गर्दैन। त्यही भएर प्रत्येक पोलिटिकल पार्टीलाई सत्तामा जानु जरुरी हुन्छ किनकि उसले आफ्नो संरचनालाई पनि कायम गर्नुको लागि र बरकरार गर्नुको लागि त्यस्तो किसिमको हामीले स्ट्रक्चरल प्रब्लम पनि क्रिएट गरेका छौँ। अन्त्यमा तपाईँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, अबको सत्ता गठबन्धन परिवर्तन भयो भने कस्तो बन्न सक्छ भनेर अनुमान गर्न सक्नुहुन्छ तपाईँ? अबको सत्ता अब के अनुमान के जे पनि हुनसक्छ, जस्तो पनि गठबन्धन हुनसक्छ, अहिलेको जुन गठबन्धन छ त्यसमा या नेपाली काङ्ग्रेस र एमालेको बिचमा पनि हुनसक्छ, काङ्ग्रेसले अरू शक्तिहरूलाई पनि ल्याउन सक्छ एमालेभन्दा बाहेकको पनि हुनसक्छ, या जसलाई जुन पोलिटिकल पार्टीलाई जस्तो किसिमको सुविधा हुन्छ त्यो किसिमको संस्कारको विकास भएको छ, त्यस्तो परिपाटीको विकास भएको हुनाले यही सकिन्छ भन्ने, यही यस्तै किसिमको गठबन्धन होला भनेर त ज्योतिषले पनि भन्न सक्दैन कि जस्तो लाग्छ मलाई। र विचारको लागि।